ओके यहाँनिर चाहिँ मैले के गरेको छु भन्दाखेरि बेस गिटारमा मैले कुनै पनि इफेक्ट लगाएको छैन जस्ट बाइपास साउन्ड कस्तो सुनिन्छ त यस्तो सुनिन्छ अब यो साउन्डलाई मैले मेरो इफेक्टहरू एक्टिभ गरेँ भने कस्तो सुनिन्छ त तपाईले यस्तो साउन्ड बनाउन चाहनुहुन्छ भने चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न होला हेलो गाइज वेलकम टु नेपाली बेस गिटार लेसन आजको भिडियोमा चाहिँ म तपाईँलाई कुनै लेसन होइन मैले चाहिँ सङमा कस्तो प्रकारले टोनहरू चलाउँछु भनेर चाहिँ म तपाईँलाई देखाउन गइरहेछु है जसमा चाहिँ मलाई धेरैजनाले सोधिरहनु भएको थियो कि कसरी तपाईँले रक साउन्डको लागि होइन साउन्ड सेलेक्सनहरू अनि टोनहरूलाई म्याच गर्नुहुन्छ भनेर भन्नुभएको थियो है त्यही वेमा चाहिँ म तपाईँलाई मैले गरिरहेको रिसेन्टली सिधा कुरा बाई रकेट ब्यान्डमा मैले चलाएको इफेक्ट नै म तपाईँलाई देखाउन गइरहेछु होइन ब्रेकडाउन गरेर अनि तपाईँहरू चाहिँ यस्तै भिडियो हेर्न चाहनुहुन्छ नि कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला ताकि तपाईँहरूलाई पनि थाहा हुन्छ कि मैले कसरी टोनहरूलाई चाहिँ म्याच गर्छु कुनै पनि सङहरूमा है आज चाहिँ मैले तपाईँलाई रक टोनको लागि मात्रै रहेको छ अनि यसमा चाहिँ भनौँ न केही इफेक्टहरू प्लगिङ्सहरू मैले चलाएको छु ल ढिलो नगरिकन मेरो कम्प्युटरतर्फ गइहालौँ है त ओके यहाँ तपाईँले देख्न सक्नुहुन्छ है मैले चाहिँ यहाँनिर यो ट्र्याकमा चाहिँ बेस गिटारलाई चाहिँ के गरेको छु त बाइपास गरिदिएको छु क्या यो ट्र्याकलाई है तपाईँले यहाँ मैले सोलो गरेर देखाएँ भने चाहिँ के हुन्छ त स्पेसल्ली मैले चाहिँ यहाँ बाइपास गर्नको लागि चाहिँ मैले ओजन 10 भनेर चलाउँछु क्या है अनि यसको चाहिँ अलिकति बेसलाई चाहिँ घटाउनु मिल्छ अनि बेस मात्रै होइन कि भोकल ड्रमहरूलाई पनि एडजस्ट गर्नु मिल्छ यसमा चाहिँ यस्तो छ मैले युज गर्दाखेरि चाहिँ है बेस सुनिँदैन नि त अहिले जब मैले यसलाई अन गर्छु है तपाईँले चाहिँ हेडफोन लगाउनु भएको छ भने चाहिँ सुन्न सक्नुहुन्छ र अर्को कुरा भनेको मजाको कुरा भने यसमा बेस लाइनहरू पनि सुन्नु मिल्छ क्या है मैले यसलाई अन गरेँ भने चाहिँ त्यो बेस पनि सुन्नु सकिन्छ क्या एउटा वान अफ द बेस्ट मेरो एउटा प्लगइन हो अनि अलिकति तपाईँहरूको अहिले त सबैजनाको कम्प्युटर अनि अडियो इन्टरफेस छ भने त तपाईँले यस्तो चिजहरू चलाउन सक्नुहुन्छ है यस्तो चिजहरू तपाईँलाई चाहिन्छ भने तपाईँले मलाई प्रश्न लाएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि अर्को चाहिँ के छ भन्दाखेरि मैले यहाँ चलाउने आज चाहिँ मैले तपाईँहरूलाई तपाईँले कतिको सुन्नुभएको छ कि नै है यहाँनिर चाहिँ मैले बिओडीको टिएससी अडियोको बिओडी भन्ने छ है जसलाई चाहिँ बेस ओभरड्राइभ भन्छ यो प्लगइन्स मैले चलाएको छु यो चाहिँ मलाई खत्रै लाग्छ क्या है यो प्लगइन अब एनालगमा किन्नुलाई अब छैन है पैसा सो अनि अलिकति जुगाड गरेर सफ्टवेयर नै यो मैले युज गरिराखेको छु क्या है अनि त्यसपछि मैले युज गर्ने भनेको यसमा मैले धेरै छैन इक्यू चलाउँछु है इक्यू चलाएको छु यहाँनिर मैले थोरै लोलाई चाहिँ अलिकति हाई गरिदिएको छु मिडलाई अलिकति बढाइदिएछु अनि हाई हाईवाला चाहिँ अलिकति फ्रिक्वेन्सीलाई अप गरिदिएको छु क्या तपाईँले मेरो बेस मात्रै सुन्नु चाहनुहुन्छ भने सोलो गरेर एकचोटि सुन्नुहोस् ल जस्ट मेरो चाहिँ यो बाइपास गर्नु पऱ्यो भने चाहिँ यदि मैले यो साउन्ड चाहिँ यस्तो छ यति मात्रै हो क्या साउन्ड चाहिँ मेरो बेसको ओरिजिनल साउन्ड है अनि अलिकति इक्यू थप्ने बित्तिकै चाहिँ यहाँ मैले के गरेँ त ठ्याक्कै यहाँ अलिकति थोरै बेसलाई अनि यो मैले सेक्सनलाई अन गरेको छु अनि त्यसपछि अलिकति कम्प्रेसर अनि यसलाई चाहिँ म्यानेज गरिरहेको छु है अनि यो कम्प्रेसर अन गर् कम्प्रेसर अन हुने बित्तिकै चाहिँ अलिकति यसलाई के गर्छ त है ठ्याक्कै म्यानेज गरिराखेको छु अनि त्यसपछि यसको पछि चाहिँ मैले खतरा युज हुने भनेको चाहिँ है यो अहिले अफ छ है यस्तो छ अब यसलाई एक्टिभ गर्ने बित्तिकै बवाल टोन आउँछ क्या अफ
है प्राय जसो तपाईले मेटल पनि बनाउन मिल्छ एज अ यो चाहिँ रक को लागि अलि राम्रो हुन्छ के प्राय सो अनि प्राय यो ड्राइभहरु अनि लेभलहरु यो सबै मैले एडजस्ट गरेर गरेको छु के मैले चाहिँ प्रिसेटै बनाएको छु है मेटल बेस को लागि पनि यो बनाएको छु प्रिसेटहरु अहिले चाहिँ मैले सिधा कुराको लागि कहिलेकाहीँ त्यो मेटिन्छ भनेर चाहिँ मैले प्रिसेट नै सेभ गरेर राखेको छु के योले एक्टिभ गर्नेबित्तिकै खतरा हुन्छ के जसरी अब यो यो एनालग पेडल हो क्या मैले चाहिँ सफ्टवेयरमा चलाउँदाखेरि चाहिँ यसले चाहिँ खतरा बनाइदिन्छ क्या है मैले मिक्स गर्दा कसरी गर्छु त प्राय जसो अब लेभल कतिजनाले चाहिँ मलाई भन्नुहुन्छ बेसको साउन्ड नै सुन्दैन भन्छ है मोबाइलमा सुन्नुहुन्छ भने चाहिँ सुनिँदैन तपाईँले हेडफोनमा अब बेसको साउन्ड नै त्यही हो नि त लो साउन्ड फ्रिक्वेन्सीहरू हुन्छ त्यही भएको कारणले सुन्दैन अब यसरी चाहिँ मैले बनाउँछु क्या है लेभल ड्राइभहरू अनि लो अनि हाई अनि ब्लेन्डहरू अनि प्रेजेन्सहरू चाहिँ मैले यसरी चलाएको छु क्या यो रेन्जमा युज गरेको छु है त अनि यहाँनिर मैले अर्को त खासै केही युज गरेको छैन जस्ट अब लेभललाई चाहिँ मैले म्यानेज गरेको छु क्या दुई अब यसरी प्राय जस्तो चाहिँ अब मैले खेलाउने भनेको यति नै हो क्या यदि मैले अरू बेला पनि चलाउने भनेको चाहिँ इक्यू चलाउँछु है यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जस्ट इक्यू कम्प्रेसर यति नै हो मैले चलाउने चाहिँ है यहीभित्र बसेर चाहिँ मैले ट्र्याकहरू प्राय जसो बनाउने गर्छु क्या है ल मेन चाहिँ अब यति नै रहेको छ यसमा मैले खेलाउने इफेक्टहरू अरू त खासै त्यस्तो चलाउँदिनँ अब मेन अब इट डिपेन्ड्स सङको सिक्वेन्स अनुसार चाहिँ मैले यसरी म्यानेज गरिरहेको हुन्छ क्या है ल यति भन्दै है अब तपाईँलाई यसको फुल्ली डिटेल्ली तपाईँले अब यो इफेक्ट चाहिन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ पर्सनल है मेरो जोयल मगर 123 इन्स्टाग्राममा आएर तपाईँले मलाई सोध्नु सक्नुहुन्छ है त ल आजको भिडियो यति नै सिम्पल रहेको छ है तपाईँलाई कस्तो लाग्यो प्लिज मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नलाई नभुल्नुहोला ओके थ्याङ्क यू